तपाईले तर दुनिया बचाउनु भए बचाउनु भयो दुनिया चामलिङलाई भेट्न आउँदा म तिन खेप आउँदा पनि तपाईँको घर बनाएर म नै ओपनिङ गर्न म पुलिसले भित्र पस्ने छेउमै आउन दिएन एस्किम दर्पण अलवेज अहेड यहाँ मान्नु पर्ने अब कोभिडमा के भयो भयो है कोभिडले अब के गर्नु यही त यो महामारीले गर्दा होइन तपाईँको अहिलेसम्ममा यस्तो महामारी आएको थिएन नि त थिएन सर अब हैजा आयो होइन थिएन यो तपाईँले तर दुनियाँ बचाउनु भयो बचाउनु भयो दुनियाँ घर घरमा तेल चामल सबै थोर दाल आलु सबै म सदामा नि मैले हेरेँ यो थाम गाउँ यतातिर सब हेरेँ मैले घर घरै पुग्दो रहेछ त काट्छु लु गर्नुहोस् अहिले घर बनिँदैछ है घर बनि तपाईँको घर चाहिँ बनाएर तपाईँको घर बनाएर म नै ओपनिङ गर्न आउँछु हस् सदामतिर बनिँदै रहेछ नि हस् दर्शकवृन्द तपाईँहरूले देख्नुभयो कि मल्ली दक्षिण मल्ली जुन हाम्रो समष्टि छ मल्ली समष्टिको एकदम वृद्धभन्दा वृद्ध जो 95 वर्ष पुगेको हाम्रो एकजना वृद्धले आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयसँग भेटेर उहाँ अति नै खुसी र हर्षित बन्नुभएको छ है उहाँले जुन बोल्नुभएको जुन यथार्थहरू छ हामी तपाईँहरूलाई विवरण यो एसकेएम दर्पण मार्फत प्रसार गरिरहेको छौँ हेर्नुहोस् यो छोटो उहाँले बोल्नुभएको रिपोर्ट नमस्कार दर्शकवृन्द अहिले हामी यो मिन्तोगाङको यो सरकारी निवासमा छौँ जहाँ हामीसँग अहिले एकदम वृद्धभन्दा पनि वृद्ध 95 करिब पुग्नुभएको वृद्ध हुनुहुन्छ जसले आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष श्रीमान प्रेमसिंह तामाङ गोलेलाई भेटेर बाहिर निक्लिनु भएको छ र उहाँको यो पहिलो भेटघाट यो ऐतिहासिक हुनसक्छ उहाँसँगै हामी उहाँ कहाँको हुनुहुँदो रहेछ हामी जानकारी लिनेछौँ भने तपाईँलाई स्वागत गर्छौँ है तपाईँले आज तपाईँको नाम म मतिलाल बुढाथोकी तपाईँ कहाँको हुनुहुन्छ म सदाम सदामको हुनुहुन्छ सदाम लोअर सुकबारी तपाईँ कति वर्ष पुग्नुभयो म 97 97 वर्ष पुग्नुभयो है धेरै सरकारहरू आए गए तपाईँले आज मुख्यमन्त्रीलाई भेट्नुभयो कस्तो लागिरहेको छ मलाई अहिलेको मुख्यमन्त्रीले म अचम्मै लागिरहेछ हामीले अघि हाम्रो सरकार चामलिङलाई भेट्न आउँदा म तिन खेप आउँदा पनि म पुलिसले भित्र पस्ने छेउमै आउन दिएन आज दिएन मलाई त म तिन दिन बसेर पनि घर फेरि त्यसले गर्दा आज म हाम्रो गोले